शरीर कसरी जोगाइन्छ? व्यायामबाट। मन कसरी जोगाइन्छ? ध्यानबाट हो। अनि पैसो कसरी फुइ बढ्छ? अध्ययन, अनुसन्धान र ट्रेनिङले। हेर्नुहोस् त, महिलाहरू जम्मैलाई त्यही फसाइदिए, बेचारा महिलाहरू। अब यिनीहरूको बानी छ फेरि महिलाहरूको, पुर्खौँ पुस्तौँदेखि जोतिएर आएका दास मनोवृत्तिले आज मात्र लुगा धोएको भएर प्रिय तिम्रो धेरै जन्म भयो, तिम्रो कट्टु ढोइरहेको भनेर रोइरहन्छ। त्यो बाहेक माथि त अब आउँदैन आइडिया। डिग्री गर्छ, डिप्लोमा गर्छ, अनि चाहिँ लोग्नेको कट्टु धुने यार, त्यसलाई धन्य ठान्ने। मैले गरेन भने यो केटा साह्रै फोर, तिम्रो बाबा साह्रै फोरी, मैले दिनुपर्छ भनेर रोइरहेको हुन्छ। ल हो होइन भन्नुहोस् त? त्यस्तो कामले तपाईँलाई कहिल्यै शान्ति दिएन, स्वास्थ्य दिएन, सम्पत्ति पनि दिँदैन। त्यसले अनाथ पिण्डिक सबै खालका व्यापार गर्थे। त्यसमध्ये उनको एउटा व्यापारको सेक्सन उनकै आफन्तहरूलाई दिएको जिम्मा रक्सी बेच्नु थियो। के बेच्नु थियो? रक्सी बेच्नु थियो। रक्सीको कुरा गर्दा यसको आविष्कार बुद्धको पालाभन्दा धेरै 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 अगाडि भइसकेको थियो। मिति र तिथि र इतिहासलाई साक्षी राख्ने हो भने 9000 वर्ष पहिला चीनमा पहिलोचोटि धरतीमा रक्सीको आविष्कार भएको थियो। 9000 वर्ष अगाडि। तर त्यो बेला जुन रक्सी आविष्कार भयो त्यसको पहिलो काम थियो औषधि। यो मानव निर्मित पहिलो औषधि थियो। अहिले रक्सी मान्छेको लागि अभिशाप बन्न पुग्यो, अधिकांश मान्छेको लागि। किन भन्नाले त्यो औषधिको डोजलाई ओभरडोज गर्यो उनीहरूले। औषधि जब ओभरडोजमा जान्छ त्यो बेला त्यो के बन्छ? पोइजन बन्छ। नत्र भने सुरुवात यसको औषधि नै हो। जब मान्छेलाई निद्रा लाग्दैन थियो विभिन्न कारणले, व्यापार घाटा हुन्छ, त्यो बेला त राज भए हुन्थ्यो, त्यो बेला पशु भए हुन्थ्यो, बहुत भए नै भए हुन्थ्यो। त्यो हजारौं हजार वर्ष अगाडि सभ्यताको विकास नभएको बेलामा। अनि त्यो बेला सुत्न गाह्रो भयो भने एक मात्रा सुत्न अगाडि औषधिको रूपमा लियो, मजाले निद्रा लगाइदियो। त्यस्तै शरीर कटकट कटकट खान्छ त्यो बेलाको कुरा। किन भन्नाले त्यो बेला सबै श्रम गर्नु पर्थ्यो, सबैले। टेक्नोलोजी, विकास, विज्ञान केही पनि थिएन। अनि दिनभर सबैले, अधिकांशले शारीरिक परिश्रम ओभरडोजमा गर्नु पर्थ्यो, चाहिने भन्दा बेसी। जति शरीरले खप्न सक्छ त्यो भन्दा बेसी नै हुन्थ्यो, किनकि विकास नभएको कारणले गर्दा। अनि पुरा शरीर दुख्ने, त्यसले पनि निद्रा नलाग्ने। त्यसपछि उनीहरूले के गरे? यही रक्सीलाई मसाज गरे पुरा शरीरमा। यो शरीरलाई मसाज गर्नुभयो भने रक्सीले यो पुरा कटकट खाएको शरीर सबै दुखेको निको हुन्छ। यो त मेरी हजुर आमाले शुद्ध गर्नुहुन्थ्यो। सुन्नु भएको छ? यो दुखेपछि रक्सीले दलेपछि घरमा बनेको रक्सी लोकल, त्यसले दुखाइ ठिक पार्ने। कसैले सुन्नु भएको छैन? छ? ओके। अनि त्यसकारण यो दुखाइ पनि जाने, अनि यो मसाज पछि निद्रा पनि राम्रो आउने। क्या गजबको औषधि भएन? त्यसकारण पछिल्लो समयमा तन्त्र शास्त्रमा, तन्त्रको विधि विधान जो प्रेमको माध्यमबाट, यौनको माध्यमबाट मुक्तिमा जान्छन्, त्यो बाटोमा पञ्चमकारभित्र मदिरा। अनि त्यो मदिराको प्रयोग अद्भुत हुन्थ्यो। त्यहाँ मान्छेलाई थाहा नै छैन। त्यो औषधि, यस्तो औषधि जसले पुरा शरीरलाई दुखाइबाट र मनलाई बिल्कुलै भड्किनुबाट रोकिदिन्छ, तर त्यसमा अद्भुतको मात्रा हुन्छ। अनि त्यसमा पनि रक्सीको मसाज हुन्छ, तलदेखि माथिसम्म, तन्त्रमा पनि।
त्यसकारण त्यो तान्त्रिकहरूले पनि प्रयोग गरे, त्यो चाहिँ वैद्यहरूले पनि प्रयोग गरे। यसरी रक्सी सुरु भयो। रक्सी बदनाम कहाँबाट भयो भने, रक्सीको बदनामी कहाँबाट सुरु भयो भने, यसको मनोरञ्जनको लागि जुन बेला प्रयोग भयो नि यो रक्सी, रमझमको लागि, मनोरञ्जनको लागि र दुःखबाट भाग्नको लागि, अनि त्यो रक्सी ओभरडोज गरेर कुटपिट झै झगडा जब भयो समाजमा, त्यसपछि झै झगडामा नै रक्सी, कुटपिटमा नै रक्सी, अनि त्यसपछि ओभरडोजले त रोग पनि ल्याउँछ, सिरोसिस जस्तो रोग, कलेजो खान्छ, सारा चिज परिवार नाश हुन्छ, स्वास्थ्य नाश हुन्छ। यो स्वास्थ्य नाश हुनु, सम्बन्ध खत्तम हुनु, सम्पत्ति नाश हुनु, यो जम्मै कुरा ओभरडोज रक्सीसँग हामीले ट्याक्क जोडेर रक्सीमा नै रोग, रक्सीमा नै झगडा, रक्सीमा नै बर्बादी, यसरी जोडिन पुग्यो। त्यसकारण रक्सी बदनाम, ऊ आफैमा औषधि हो, तर त्यसलाई बदनाम गराउने काम चाहिँ हामी सबै मिलेर गर्यौँ। तर जति बदनाम भए पनि फेरि राष्ट्रको सबभन्दा ठुलो आम्दानी त्यही रक्सी हुन्छ। फेरि त्यसो रक्सी फ्याक्ट्रीबाट नै राष्ट्रलाई आम्दानी हुने भएको कारणले गर्दा त्यो जतिसुकै बदनाम भए पनि फेरि यो अहिले पनि गुमनाम चाहिँ भएको छैन। यो चिया खा जस्तै रक्सी खाइरहेको हुन्छ मान्छेले। तर यसरी खाँदाखेरि यो बदमासी नै हो, यो बेइमानी नै हो, यो चाहिँ आत्मघातै हो, यो स्लो सुसाइडै हो। दुर्भाग्य, दुनियाँमा दुई थरीका मान्छे, एक थरीको मान्छेले रक्सी भनेपछि यो खत्तम भनेर छाप लगाएको छ, अर्को थरीले रक्सी भनेपछि बाँच्ने एउटै मात्र तरिका, अरू सबैले मलाई पीडा दर्द दिन्छ, रक्सीले मात्रै बचाएको छ भनेर लाग्ने अर्को अति। दुईवटा अति छ। भन्नुहोस् तपाईँ कुन अतिमा छ? तपाईँ कुन अतिमा हुनुहुन्छ? किनकि तपाईँको कान त खुबै गुरुहरूले भर्नु भएको छ रक्सी इज पोइजन भनेर। हो, त्यो आध्यात्मिक बनाउँदा, धार्मिक बनाउँदाहरूलाई त रक्सीमा नै छुनै चिज होइन त्यो। सुरामेरय मज्ज, बौद्ध धर्म पनि, तर तन्त्र सेक्सनमा होइन। फेरि बौद्ध धर्मको थेरवादमा रक्सी पोइजनको रूपमा लिइन्छ, तर तन्त्रमा गएपछि फेरि त्यो औषधिको रूपमा प्रयोग हुन्छ। त्यसकारण कुनै पनि चिज ठिक र गलत हुँदैन। कोई भी राह बुरा नहीं होता बशर्ते आदमी खरा होना चाहिए। कि मान्छे ठिक भयो भने राष्ट्र कहाँ बुरा हुन्छ? मान्छे ठिक छैन यार। मान्छेले त्यो डेन्ड्राइट्स छ नि, डेन्ड्राइट्स भनेको त्यो टाटसाट चाहिँ टाँस्ने चिज, टाँस्ने जिनिस, थाहा छ कि डेन्ड्राइट्स? त्यो सुत्दा सुँगेर त्यसको सुत्दा दुरुपयोग गर्छ। यसको मतलब अब डेन्ड्राइट्स भनेको खत्तम चिज हो र? त्यो सुँग्ने मान्छेले त्यसको पनि के गरिदियो? ड्रगको रूपमा प्रयोग गरिदियो। रक्सी यसरी नै बदनाम भयो। तर सुरुमा इट वाज अ रियली वन्डरफुल कन्सेप्ट। एनिवे, बुद्धकालसम्म पुग्दा त्यो भनेको 9000 वर्ष अगाडि आविष्कार भएको रक्सी, बुद्धकाल भनेको 2500 वर्षको सेरोफेरो। त्यो बेलासम्म पुग्दा पनि रक्सीको एकदमै ठुलो डिमान्ड थियो। डिमान्ड आज पनि कम छैन। अनि मैले भनिहालेँ यसको दुईवटा अर्थमा गयो। एउटा दुःखबाट भाग्ने यो भगुवाहरूको लागि पनि बाटो भयो त्यो ओभर युज, र अर्को औषधिको रूपमा प्रयोग गर्नेको लागि पनि बाटो भयो। त्यसकारण रक्सीको डिमान्ड बढ्दो थियो। अनि अनाथ पिण्डिकको बिजनेसको एउटा सेक्सनै चाहिँ रक्सी थियो। अनाथ पिण्डिकले जिम्मा लगाइदिए आफ्ना कोही आफन्तलाई, अनि उनको रक्सी यति अद्भुत थियो त्यो बेला, अद्भुत रक्सी, उनको रक्सी, कि मान्छेले सुन चाँदी दिएर पनि उनका रक्सी खान लाइन बस्थ्यो। इमेजिन, सुन चाँदी दिएर त्यति भ्यालुएबल, चाहे त्यो औषधिको रूपमा होस् या भाग्ने रूपमा होस्, अब के रूपमा हो भन्ने कुरा त्यो अर्को पाटोको कुरा भयो। तर खोज्थे बहुत, अनि बिजनेस खूब चल्यो, अद्भुतसँग चल्यो। किनकि औषधि पनि हो, किनकि यो पीडाबाट भाग्ने तरिका पनि हो। त्यही बेला त्यो अनाथ पिण्डिकले जसलाई जिम्मा दिए उनकै आफन्त यसरी सोचे,
मजाले चलिरहेको छ बिजनेस, एकदमै गजबसँग चलिरहेको छ। त्यसकारण बिजनेस खुबै चलिरहेको कारणले गर्दा उनले, त्यो व्यापारीले के सोचे त भने अब यसलाई चाहिँ मैले हेरिरहनु परेन, यसलाई चाहिँ म एउटा नोकरलाई जिम्मा दिन्छु हो, अनि म मस्तीसँग चाहिँ हिँड्छु, यस्तो विचार आयो। किनकि त्यहाँ खुब चलिसकेपछि अब त्यहाँ हेरिरहनु परेन, त्यस्तै गरे उनले। तर त्यसको केही समयपछि त्यो व्यापार उनको सुक्यो, टर्निङ पोइन्ट हो। व्यापार चलिरहेको थियो, गजबसँग चलिरहेको थियो, तर जब उनले अर्कोलाई हस्तान्तरण गरे त्यसपछि व्यापार समाप्त भयो। के त फर्केर हेर्दा त त्यहाँ अब त रक्सी पिउनै मान्छे आउँदैन, रक्सी किन्नै आउँदैन। उनका के भएको यो रहेछ बा, यस्तो सुन चाँदी दिएर किन्ने मेरो रक्सी कोही आउँदैन, के भएको यो, मैले छोडेदेखि। अब उनले रेट्रोस्पेक्सन यानी पुनरावलोकन गर्न थाले, कहाँ गल्ती भयो, कहाँ गल्ती भयो। हेर्दै जाँदा भयो के त भने त्यो जसले जिम्मा पायो, जो नोकरले जिम्मा पायो रक्सी बेच्ने, त्यहाँ रक्सी खाने मान्छेहरूले रक्सीको साथसाथमा नुनिलो चिज माग्दो रहेछ कि। सम्भवतः यो रक्सी खाने बन्धुहरू, रक्सी प्रेमीहरूलाई थाहा होला, मेरै बाबा बिहानदेखि बेलुकासम्म रक्सी आउनुहुन्थ्यो। त्यसकारण चाहिँ मलाई यो रक्सीको बारेमा बहुत नजिकैबाट जानकारी छ। किनकि बाबा रक्सी खाएर झगडा पनि गर्नुहुन्थ्यो, आमालाई पिटपाट मजाले गर्नुहुन्थ्यो, हामी अगाडि पर्यौँ भने बाँकी हामीलाई पनि राख्नुहुन्न थियो। रक्सी पिए बेलामा त बहुत शैतानको काम गर्नुहुन्थ्यो बाबाले, एउटा कुरा। र अर्को कुरा त्यही कारणले उहाँलाई फेरि क्यान्सर भएर चाहिँ बित्नुभयो हो। त्यही कारणले रक्सीले डाइरेक्ट क्यान्सर त गर्दैन, तर रक्सीले इम्युन सिस्टम धेरै खायो भने झामझम खत्तम पार्दिन्छ। अनि यो सबै कुरा त मेरो आँखाले देखिरहेको। त्यसकारण यो बाबाले मलाई सानो बेला उहाँ जहाँ जहाँ रक्सी खानुहुन्थ्यो त्यहाँ त्यहाँ लग्नुहुन्थ्यो क्या भट्टीमा। मलाई खुवाउनुहुन्न थियो तर लग्नुहुन्थ्यो साथै, म साथी। बाबाले मलाई रक्सी खा कहिले भन्नु भएन, तर मैले त म साक्षी भएर हेरिरहन्थेँ त्यो। अनि उहाँ जहाँ जानुभए पनि रक्सी खाँदाखेरि नुनिलो चिज चाहिँ माग्नुहुन्थ्यो, त्यो चाहिँ याद छ मलाई। रक्सी शीतनको रूपमा केही भएन भने नुन भए पनि दिया भन्थे। केही छैन शीतन भने नुन दिया भन्थे। यो मेरो बाबाको पालासम्मको कुरा भनेको, मलाई आजभन्दा 50-60 वर्ष अगाडिको कुरा हो। अनि यो त 2500 वर्ष अगाडिको कुरा। त्यो रक्सी खाने मान्छेहरूले नुनिलो चिज माग्थे, भएन भने नुनै भए पनि माग्थे। नोकरलाई के लाग्यो भन्नाले सबैले नुन माग्ने, सबैले नुन माग्ने, नुनिलो चिज माग्ने, नुन माग्ने। अब नुनिलो चिज बनाएर खुवाइदिनको लागि ऊ नोकर हो, फेरि उनलाई त्यस आइडिया युज गर्ने अधिकार पनि थिएन। त्यसकारण यो सबैले नुनै मात्र मागेर हैरान गर्यो भनेर त्यसपछिबाट त्यो गजबको रक्सीमा नुन खन्याउन थाले कि उनले, नोकरले। अब त्यो नुन भएको रक्सी आइसकेपछि अब मान्छेले बिस्तारै त्यहाँ खाने के ताल गयो। त्यसरी त्यो दुकान, अनाथ पिण्डकको कम्पनी, त्यो बेलाको कम्पनी खत्तम भयो। यो कहानी बुद्ध कहाँ पुग्यो हेर्नुहोस् है। अनि यो केटोले मेरो बिजनेस खत्तम पारिदियो भन्ने भयो नि। अनि बुद्धले ध्यान दृष्टिले हेरेर चिन्ता गर्नु पर्दैन, यसले यस्तै काम योभन्दा अगाडि जन्म पनि गरेर आएको लिङ्क चाहिँ त्यहाँ कथा छ। त्यो कथा पनि हुबहु यस्तै भएकोले म त्यो कथा भनेर शब्द र समय खर्चिन्न। कथा उस्तै योभन्दा अगाडिको जन्ममा पनि कुनै ठाउँमा, अर्कै ठाउँ, अर्कै युग, अर्कै काल, तर व्यापार रक्सी नै। अनि रक्सीमा नुनै हालेर त्यहाँ पनि उसले त्योभन्दा अगाडिको जन्ममा पनि खत्तम पारेको रहेछ। त्यसकारण त्यो नानीदेखि लागेको बानी भन्छ नि, यहाँ नानीदेखि लागेको बानी मात्रै होइन, यो त जन्मौँदेखि लागेको बानी। त्यसकारण आज हामी जे छौँ जस्तो छौँ, कति बानीहरू हामी ज्यान जाएका चाहिँ छोड्नै सक्दैनौँ नि। कहाँ छोड्नु, त्यसको नाता जन्मसँग छ हो, जन्मसँग छ।
अब गएर घरमा श्रीमतीलाई भन्नु, तिमीलाई मैले अहिले मात्र पेलेको होइन प्रिय, धेरै जन्म भयो तिमीलाई पेल्दै आएको, यो बानी अझै छ। अथवा झुटो बोल्दै आएको, अथवा बेइमानी गर्दै आएको, अथवा ठग्दै आएको, आज जे जे गरिरहनु भएको छ, या आज कुरा होइन या। अब यो कथाको दर्शन पक्ष के हो त, सन्देश के हो त भने, माइन्ड टेक्नोलोजीमा या मोटिभेसनल क्षेत्रमा मान्छेलाई कसरी सफल बनाउने, शारीरिक रूपमा, मानसिक रूपमा, त्यहाँ अध्यात्मको कुरा आउँदैन, अरू सबै कुरा आउँछ। भौतिक रूपमा कसरी उन्नति प्रगति र जाने भन्ने कुरा यो हाम्रो शताब्दीको व्यापक कुरा हो। अब यसमा एकदम ध्यानपूर्वक सुन्नु होला, डेलिगेसन भन्ने एउटा शब्द छ। डेलिगेसन, डेलिगेसनको इङ्ग्लिसमा धेरै अर्थ छ, तर यहाँ डेलिगेसनको अर्थ भनेको आफ्नो कामको जिम्मा अरूलाई लाउनुलाई डेलिगेसन भनिन्छ। डेलिगेसनको एउटा अर्थ यो पनि हो। त्यो भनेको के त भने, जस्तै हामी घर परिवारमा कमाएर बसेका हुन्छौँ, सबैले व्यापार गरेर या चाहिँ कुनै जागिर खाएर बसेका हुन्छौँ, अनि हामी जम्मैले एउटा डायलग के छ भन्नाले, ध्यान गर्नुपर्छ, अब सुनिसक्यौँ 21औं शताब्दीमा, योग गर्नुपर्छ, सुनिसक्यौँ हो, आध्यात्मिक यात्रा गर्नुपर्छ, टाइम म्यानेजमेन्ट गर्नुपर्छ, यो सबै कुरा सुन्यौँ हामीले कुनै न कुनै माध्यमबाट। तर मसँग टाइमै छैन, फुर्सदै छैन, डायलग यही छ हो होइन? अधिकांश मान्छेले यही डायलग दिन्छ, गर्नुपर्छ थाहा छ। पहिला त थाहा नै थिएन, मभन्दा अगाडिको जेनेरेसनमा मेरा बाबाहरूलाई यस्तो कुरा ध्यान ज्ञान उहाँहरूको मुखबाट कहिले पनि निस्किएन, थाहा पनि थिएन त्यो बेला। नेपालमा योग सुरु भएको भनेकै हामी सानो छँदा योग खोज्दाखेरि योगै थिएन, राइट? अहिले त योग टोल टोलमा छ। त्यो बेला ध्यान भनेको जोगीले मात्र गर्ने भन्थे। त्यसकारण यी सबै कुरा त नौला कुरा हुन्। अब हाम्रो कानमा त परिसक्यो, सबै कानमा ध्यान ज्ञान सत्सङ्ग भनेको चाहिन्छ भन्ने अधिकांश मान्छेलाई लागिसकेको युगमा छौँ हामीहरू। अरबौँ अरब मान्छे छन् दुनियाँमा, 7-8 अरब, र यी अरबौँ मान्छेको कानमा कुनै न कुनै माध्यम मिडियाबाट अब यो आध्यात्मिक साधना गर्नुपर्छ भन्ने कुरा सबैलाई लागिसकेको अवस्था। तर समस्या के देखाउँछन् सबैले भने, टाइम छैन। यस्ता मान्छेलाई यो कथासँग जोडेर सन्देश म भन्दैछु, टाइम डेलिगेसन भनिन्छ। टाइम डेलिगेसन भनेको के हो त भने, तपाईँले कामलाई पहिला वर्गीकरण गर्नु पर्यो। इम्पोर्टेन्ट काम हो, अर्जेन्ट काम, यानी तपाईँले गर्नै पर्ने इम्पोर्टेन्ट काम हुन्छ एउटा, र अर्जेन्ट भनेको तुरन्तै नगरी नहुने चाहिँ काम हुन्छ। साना साना कामहरू अर्जेन्ट हुन्छन्। जस्तै बच्चालाई स्कुलमा पुर्याइदिने, स्कुलमा अहिले त हामी त्यो ट्रेन्डमा छौँ नि, बच्चालाई हात समातेर स्कुल बसमा चढाइदिनु पर्छ अथवा पुर्याइदिनु पर्छ, अनि आमालाई या बाबालाई अब त्यो दिनदिनै पुर्याउनु पर्यो। त्यो पुर्याउनु भनेको इम्पोर्टेन्ट काम होइन। त्यो किन इम्पोर्टेन्ट होइन भन्नाले, त्यो त तपाईँले नगरेर अरूलाई जिम्मा दिन मिल्छ कि मिल्दैन? त्यो काम मिल्छ कि मिल्दैन? तरकारी किन्ने कुरा गरौँ, बजार जाने कुरा गरौँ, यस्ता थुप्रै कामहरू छन् जो तपाईँले नगरे पनि हुन्छ, अरूलाई जिम्मा दिन मिल्छ। त्यसलाई चाहिँ के भनिन्छ? अर्जेन्ट काम हो। किनकि बच्चा पुर्याउनै पर्यो, अर्जेन्ट हो, तुरन्तै, नत्र स्कुल छुट्छ। चामल किन्नै जानु पर्यो, अर्जेन्ट हो, नत्र चाहिँ भात पाक्दैन। यस्ता अर्जेन्ट कामको घेराभित्र हामी छौँ। त्यो गर्नुपर्छ, तर त्यो इम्पोर्टेन्ट होइन, किनकि त्यो गरेर पनि फेरि भोलि अर्को गर्नुपर्छ, तातोली भुत्लो। त्यसकारण त्यसलाई इम्पोर्टेन्ट भनिँदैन, त्यो अर्जेन्ट काम मात्रै हो। इम्पोर्टेन्ट काम के हो त भन्नाले, मैले स्वास्थ्यलाई बनाउनु पर्छ, व्यायाम गर्नु, यो अर्जेन्ट होइन। किनकि व्यायाम नगरेर चाहिँ स्कुल छुट्छ? छुट्दैन। व्यायाम नगरेर म मर्छु? मर्दैन। अर्जेन्ट त होइन, त्यो तुरन्तै त केही हुँदैन। अब खाना पान भने त तुरन्तै भोक लाग्छ, राइट? त्यसकारण अर्जेन्ट र इम्पोर्टेन्टमा बुझ्नुहोस्। अर्जेन्ट काम भनेको तुरन्तै गरेन भने केही न केही बिग्रिन्छ, यो अर्जेन्ट काम भयो। इम्पोर्टेन्ट भनेको अहिले तुरन्तै बिग्रिँदैन, तर पछि पश्चात जान्छ। त्यसैले व्यायाम गरेर स्वास्थ्य जोगाउनु, ध्यान गरेर मनलाई शान्त पार्नु,
ट्रेनिङ लिएर मेरो खुबीलाई बढाउनु, कमाउनुको लागि पनि हेर्नुहोस् है, कमाउने हिसाबले ट्रेनिङ लिनु पर्यो। अध्ययन अनुसन्धान ट्रेनिङ, अध्ययन अनुसन्धान ट्रेनिङ, यो यदि चाहिँ पैसा धेरै बढाउनु छ भने अध्ययन अनुसन्धान र ट्रेनिङ लिनु पर्यो, नम्बर 1। अनि स्वास्थ्य जोगाउनु छ भने व्यायाम गर्नु पर्यो, शान्ति जोगाउनु छ भने ध्यान गर्नु पर्यो। मैले तिनै कुरा भने तपाईँलाई, शरीर कसरी जोगाइन्छ? व्यायामबाट। मन कसरी जोगाइन्छ? ध्यानबाट हो। अनि पैसो कसरी फुइ बढ्छ? अध्ययन अनुसन्धान र ट्रेनिङले, राइट? यी कुराहरू सामान्यतया। अब यसमा हामीले न अध्ययन गर्छौँ, न अनुसन्धान गर्छौँ, न ट्रेनिङ लिन्छौँ। अधिकांश मान्छेलाई त्यसरी पनि गर्दैनन्। व्यायामको लागि पनि टाइम छैन, ट्रेनिङको लागि पनि टाइम छैन। घिसीपिटी जिन्दगी, रुटिन जिन्दगी भन्छ नि जसलाई, रिङ रोडको घेरामा घुमे जस्तै, खाली जति घुमे पनि कहीँ नपुग्ने जिन्दगी बाँचिरहेका छन् मान्छे, कुदे पनि पुग्दैन। त्यस्तो कामलाई छुट्याउनु पर्यो। यो इम्पोर्टेन्ट काम के? शरीर बनाउनु इम्पोर्टेन्ट, मनलाई शान्त राख्ने इम्पोर्टेन्ट, अनि ट्रेनिङ लिएर चाहिँ पैसा बढाउनु चाहिँ इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट। अब स्कुल बच्चालाई पठाऊ हो, तरकारी किन्न जाऊ, घर सफा गर, लुगा धो, हेर्नुहोस् त महिलाहरू जम्मैलाई त्यहीँ फसाइदिए, बेचारा महिलाहरू। अब यिनीहरूको बानी छ फेरि महिलाहरूको, पुर्खौँ पुस्तौँदेखि जोतेर आएका दास मनोवृत्तिले आज मात्र लुगा धोएको भएर प्रिय तिम्रो धेरै जन्म भयो, तिम्रो कट्टु ढोइरहेको भनेर रोइरहन्छ। त्यो बाहेक माथि त अब आउँदैन आइडिया। डिग्री गर्छ, डिप्लोमा गर्छ, अनि चाहिँ लोग्नेको कट्टु धुने, क्या यार? त्यसलाई धन्य ठान्ने। मैले गरेन भने यो केटा साह्रै फोहोर, तिम्रो बाबा साह्रै फोहोरी, मैले दिनुपर्छ भनेर ढोइरहेको हुन्छ। ल हो होइन भन्नुहोस् त? त्यस्तो कामले तपाईँलाई कहिल्यै शान्ति दिएन, स्वास्थ्य दिएन, सम्पत्ति पनि दिँदैन त्यसले। किनकि काम जति कहाँ गयो त भन्नाले तातो नि भुत्लोका कुरामा गयो। टाइम जति तातो नि भुत्लोका कुरामा व्यय भयो, हो होइन भन्नुहोस् त? त्यसकारण त्यस्तो कुरालाई डेलिगेसन गर्ने, तपाईँले अलि बेसी कमाउने या कमाएको पैसोबाट एउटा कामदार पाल्ने, एउटा कामदार, एउटा केटा एउटा केटी, उसलाई पढाइ पनि दिने, काम पनि घरको सघाइ पनि दिने केटाकेटी चाहिँ पाल्ने। ए मैले पालेको हो, चोरेर लग्छ अरे, ले चोर्दैन त? त्यो पनि चोर्नु पनि तपाईँको कारण हुन्छ 50% यो। कतिले त्यही डायलग हुन्छ, पाल्ने चाहिँ कति पाल्ने, चोरेर लग्छ भनेर। जिन्दगी चोरेर लगिसक्यो, स्वास्थ्य चोरेर लगिसक्यो, शान्ति चोरेर लगिसक्यो, त्यो थाहा छैन। ऊ सम्पत्ति चाहिँ 2-4 रुपियाँ चाहिँ चोरेर लग्यो भन्छ। ए यार, पेनी वाइज पाउन्ड पुलिस। पेनी वाइज पाउन्ड पुलिस भनेको, पेनी भनेको पैसो, पाउन्ड भनेको रुपियाँ। सानो सानो पैसा जोगाउनु खोजिन्छ, रुपियाँका रुपियाँ टोस्ट हुन्छ। यस्ता चाहिँ मान्छे। त्यसकारण यस्ता झिना मसिना कट्टु ढुन्ने, घर सफा गर्ने, बच्चालाई पुर्याउने, कोही नपुग्ने यसले चाहिँ टाइम ओगटेको छ, हो होइन भन्नुहोस् त? सबै टाइम त्यसले ओगटिदियो। त्यसलाई त एउटा कामदार पाल्नु पर्दैन, उसको पनि कल्याण हुन्छ। ए चोरेर भाग्छ भने अर्को खोजेर ल्याउने। कति भाग्छ? अनि भाग्छ भने अब बुझ्नुहोस्, बौद्ध दर्शनबाट यो जन्म मात्र भागेको होइन, धेरै जन्मदेखि भाग्दै आएको रहेछ भनेर बुझ्नुहोस्। टिक्नेहरू धेरै जन्मदेखि टिक्छ, भाग्नेहरू धेरै जन्मदेखि भाग्छ। के ठुलो कुरा हो त्यो? के ठुलो कुरा हो? अब त जे भए पनि के ठुलो कुरा हो? श्रीमतीले छोडेर गए पनि एक जन्ममा गएको हो र त्यो। क्या यार, यति बुझेपछि कति शान्त। फिल्ममा त यस्तै गर्छ नि। फिल्म धेरै पो हेर्छु, क्या भन्नु हेर्दिनँ, हेर्थेँ। त्यसकारण डेलिगेसन गर्न सिक्नु, साना साना कामलाई, ठुला कामलाई होइन, फेरि साना कामलाई। तर यहाँ अघि अनाथ पिण्डिको या बुद्धको कहानीमा बहुत ठुलो चाहिँ दर्शन के त भन्नाले, उनले आफूले जिम्मा पाएको व्यापार, मैले गर्नुपर्ने व्यापारलाई वही चाहिँ कामदारलाई ट्याक्क जिम्मा दिँदा उल्टो भयो कि। जिम्मा त डेलिगेसन त गरेकै हो, तर त्यो डेलिगेसन गर्न नहुने काम गरे क्या। त्यो त उसको व्यापारको माध्यम नै त्यो सुन चाँदी दिएर चलिरहेको पसलमा
एउटा अरूलाई पालेर हुन्छ त्यहाँ? हुँदैन। त्यो त तरकारी किन्नलाई पाल्नुपर्ने हो, अथवा उसको सानोतिनो काम घरेलु काम गराउनलाई कामदार पाल्नुपर्ने। अब उसको मूल व्यापार नै अर्कोलाई जिम्मा दिएपछि बस त्यसकारण काम छुट्याउनु, इम्पोर्टेन्ट कामलाई जिम्मा नदिनु। यो त कस्तो भयो भन्नाले चाहिँ मसँग फुर्सद भएन भनेर बिहे गरेर अरूलाई जिम्मा लाग्यो जस्तो भयो क्या। नोकर पालेर यसलाई हेरिदिनु, मैले टाइम दिन सकेन भने जस्तै हुन्छ। अब बिहे गरेर टाइम छैन भन्नु पाइन्छ? अनि टाइमै नभएको मान्छे त हुन्छ, तर टाइम नभएको बेलामा बिहे किन गरे? बिहे गर्ने अनि मसँग फुर्सदै छैन भन्छ ल। त्यस्ता फिल्म बनिरहेको छ जहाँ चाहिँ बिहे गरेर साउजीको फुर्सद छैन अनि श्रीमतीलाई चाहिँ बहलाउनुको लागि एकजना नोकर पालेको हुन्छ। यस्तो फिल्मको विषय बनिरहेको छ। त्यसका मान्छे थुप्रै छन्। त्यसकारण समाजमा जिगलो भनेको पुरुष वेश्या छ थुप्रै। काठमाडौँमा धरी, पोखरामा त भर्खर आएको थाहा छैन, तर काठमाडौँमा धरी संसारभरमा जिगलो। त्यो कसको लागि त भन्नाले त्यही धनी मान्छे धनै धन कमाउने श्रीमतीको लागि टाइम दिन सक्दैन अनि जिगलोहरूलाई हायर गर्नुहुन्छ पुरुष वेश्या। मनपर्छ यस्तो कुरा? पर्दैन भने टाइम म्यानेजमेन्ट गर्नु सिक्नु। साना साना कुराको लागि अरूलाई जिम्मा दिने, महत्त्वपूर्ण कुरा व्यायाम गर्ने। अब व्यायाम गर्ने मैले अरूलाई दिएर हुन्छ जिम्मा? त्यो मान्छेले गल्ती त श्रीमतीको मामलामा, श्रीमानको मामलामा पनि त्यही गल्ती। अनि यो मन्दिरमा पुजारी पाल्नु पनि त्यही हो। धनीहरूले धन कमाउँछ, पूजा गर्नलाई फुर्सद हुँदैन, एउटा पुजारी पालेर तलब दिन्छ। ल यो त स्वास्नीको लागि चाहिँ पुजारी पालिदिए जस्तै। मलाई फुर्सद छैन, ल जिगोलो छ तेरो लागि भने जस्तै। त्यसकारण यो मन्दिर पुजारीको जिम्मा दिनु या यी जम्मै कुराहरू अनइम्पोर्टेन्ट कुरा। यो अर्जेन्ट कुरालाई चाहिँ जिम्मा दिनु पर्छ, इम्पोर्टेन्ट कुरालाई जिम्मा दिनु। अब के इम्पोर्टेन्ट त छुट्याउनु। स्वास्थ्यको लागि चाहिँ मैले व्यायाम गर्नुपर्छ, इम्पोर्टेन्ट। मनको लागि ध्यान गर्नुपर्छ, त्यो इम्पोर्टेन्ट। अध्ययन अनुसन्धान गर्नुपर्छ, ट्रेनिङ लिनुपर्छ, यो व्यावसायिक जीवनको लागि इम्पोर्टेन्ट। र त्यो बाहेक अरू पनि होला, खोज्नुहोस्। इम्पोर्टेन्ट कुरामा चाहिँ मैले गर्नुपर्छ, त्यो कसैले गर्नु हुँदैन। अनि यस्ता छिना मसिना कुराहरू जुन छन् त्यसलाई चाहिँ कामदारलाई सहयोग माग्नुपर्छ, अनि मात्रै तपाईँको लाइफ ब्यालेन्स हुन्छ। थ्याङ्क यू।